त्यही 14-15 वर्षको उमेरमा चाहिँ अनि मैले नेपाल गएर यो काम चाहिँ सिकेर आएको। सँगैको साथी एकजना हुनुहुन्थ्यो हाम्रो वेस्ट सिक्किमको उता हैन। अब उहाँको चाहिँ अब यस्तो छुर्पी बनाउँदा चाहिँ याद चाहिँ आउँछ। अब साथी हो, भेडा चाहिँ अब दुध दुह्यो, त्यसलाई यस्तै भाँडामा अब जम्मा गरेर राख्यो। ये जो अभी ब्लॉक आपने बनाए छुर्पी सुपारी उत्पादन गर्दाखेरि चाहिँ Churpi is like very hard dried paneer. आफैले नै यो मेरै यसमा चाहिँ सिकेर आएको। मेरो बाउबाजेले चाहिँ गर्दैनथे यो काम चाहिँ। भाँडामा राखेर सेलाएपछि चाहिँ अब फेरि त्यसलाई हल्का तातो पार्नु पर्यो। दुध हैन, ये कच्चा दूध ऐसा गर्नु परेको हैन। It's a time consuming process and it needs patience to make the churpi. हजुर, अहिले चाहिँ अब हराएकै जस्तो देख्छु म चाहिँ। प्रायः जस्तो मान्छेले अब यस्तो खालको कामहरू गर्दैन, अलिकति गाह्रो मान्छ। अब अरू सिक्नै आएन भने त हामीसँगै जाने हो नि, त्यो सबै हामीसँगै जान्छ। किनभने हाम्रो पासमा थियो, कोही पनि त सिक्न आएन, कसलाई सिकाउनु हैन। अनि त्यसबाट चाहिँ अब घिउ निक्लिन्छ। घिउ निक्लेपछि चाहिँ अब त्यसलाई घिउ छुट्यायो, त्यहाँदेखि दुधलाई अलग्गै भाँडामा लाएर चाहिँ अनि पकाउने गर्यो। अनि त्यसमा त्यही छुकु पानीलाई चाहिँ केही दिन राखेर फटाएर चाहिँ अनि त्यसरी नै अब फटाएपछि चाहिँ त्यसलाई छुट्याउनु पर्यो। अब पानीलाई अलग्गै, यता छुर्पीलाई अलग्गै पारेर चाहिँ त्यसलाई एक जम्मा एक मुष्टा पारेर। चुर्पी दो टाइप का होता है। एक तो होता है जो पनीर जैसा होता है, लेकिन जो दूसरा वाला है वो बहुत टाइट है। बोरा पनि अलिकति अब ठुलो सुते, अब ठुलो धागो भएको अनि सानो धागो भएको हुन्छ। ल्याएर चाहिँ त्यसलाई अब मजाले बनाएर अनि त्यसलाई फोल्ड गरेर चाहिँ बनाउनु पर्यो। अनि त्यसमा चाहिँ अब कस्तो भन्नु, अब बुट्टा बुट्टा भएको राम्रो मजाको देखिन्छ। त्यो भएर चाहिँ अब त्यो सानोलाई चाहिँ हामी युज गर्छ। मुनिबाट ढुङ्गा राख्यो, माथिबाट पनि ढुङ्गाले ठक्कै थिचेर चाहिँ दो दिन रखना पड़ेगा और वो च्युइंगम की तरह हो जाएगा ना। तब काटना है। वो कलर कैसे आता है? वो कलर जब हम सुखाने के लिए रखते हैं ना, उसके बाद कलर आ जाएगा। और जो हार्ड चुर्पी होता है एक बार बन जाने के बाद कब तक रहता है? 3 वर्ष 2 वर्ष है, जतिसम्म राख्न सक्यो आफूले त्यतिसम्म बस्छ। इसका हिस्ट्री क्या है, क्यों बनाया? अब जाडोको सिजनमा मान्छेले ज्यादातर युज गर्छ, किनभने अब टोकी राख्दाखेरि चाहिँ अब गर्मी फिल हुन्छ आफूलाई। त्यो छुर्पी चाहिँ अब प्रायः जस्तो बनिन्थ्यो है, कति प्रायः अब बिग्रेर जाने हैन। चाहिँ अब यसलाई चाहिँ कसरी उयो गर्छ भनेर अब पुर्खाले चाहिँ कताबाट सिकियो हैन।